नमस्कार, म छेवाङ योञ्जन। जनसरकारमा स्वागत छ। आज जनसरकारले आफ्नो आँखा अगाडिकै विषयलाई तपाईँको टिभी नै स्क्रिन अगाडि राख्नेछ। हो, म अहिले उभिएको छु कालिम्पोङ टाउन हलको स्टेजमा। कालिम्पोङ टाउन हल यस्तो एउटा स्थान हो जहाँ वर्षभरि नै विभिन्न प्रकारको सामाजिक अनि राजनीतिक कार्यक्रमहरू हुने गर्छ। तर टाउन हलले दीर्घ दिनदेखि भोगिरहेको समस्या भने यथावत नै छ। धेरै वर्ष अघिदेखि कालिम्पोङ टाउन हलले धेरै प्रकारको असुविधाहरू झेलिरहेको छ। यही असुविधाहरू आज हामी जनता अगाडि राख्नेछौँ। जनसाधारणलाई टाउन हलले भोगिरहेको विभिन्न समस्याहरूबारे आज हामी देखाउन गइरहेका छौँ। हरेक सामाजिक एवं राजनैतिक कार्यक्रमहरू हुने सहरभित्र रहेको प्रसिद्ध टाउन हल जीर्णोद्धारको अभावका कारण शोचनीय अवस्थामा पुगिसकेको छ। कुनै पनि ठुला साना कार्यक्रम गर्न परे टाउन हल मात्र यस्तो ठाउँ हो जहाँ एकैचोटि 600 भन्दा धेर मानिसहरू अटाउन सक्छन्। प्राय वर्षभरि नै यहाँ विविध कार्यक्रमहरू सम्पन्न भइरहेकै हुन्छ। तर टाउन हल जीर्णोद्धार नभएका कारण टाउन हलले अनेकौँ असुविधाहरू झेलिरहेको छ। साथमा कुनै पनि दुर्घटना हुन सक्ने सम्भावना समेत प्रबल बनेको छ। वर्ष 1994 सालमा पश्चिम बङ्गाल सरकारद्वारा निर्मित टाउन हल रामकृष्ण रङ्गमञ्चको नामले पनि परिचित छ। यस भवन कालेबुङ महकुमा प्रशासन अनि महकुमा सूचना एवं सांस्कृतिक विभागको देखरेखमा सञ्चालन हुँदै आइरहेको छ। यसको देखरेखका निम्ति महकुमा अधिकारी सञ्चालन समितिका अध्यक्ष हुन् भने सूचना एवं सांस्कृतिक विभागका अधिकारी यसका सचिव हुन्। यस टाउन हल एउटा कार्यक्रम गर्ने स्थल मात्र नभएर यो कालेबुङको निम्ति एउटा परिचय पनि हो। यसको माथिल्लो तलामा हाल माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको कार्यालय अवस्थित छ भने दोस्रो तलामा टाउन हल अनि सूचना एवं सांस्कृतिक विभागका कार्यालय रहेको छ अनि तेस्रो तलामा ट्रेजरी कार्यालय अवस्थित छ। दैनिक रूपमा सामाजिक, सांस्कृतिक, राजनैतिक आदि कार्यक्रमहरू भइरहने यस टाउन हल जीर्णोद्धार नभएकै कारण शोचनीय अवस्थामा पुगिसकेको हो। टाउन हलको मूल समस्या भनेको हलभित्रको स्टेज, जीर्णोद्धार हुन नसकेको माथिल्लो तला, मैला एवं अव्यवस्थित गाडी पार्किङ आदि रहेको छ। स्टेजमा सुरुका समयमा रहेको फेस्टुन टाँच्ने रडहरू पूर्ण रूपमा भाँचिसकेको छ। स्टेजको अवस्था दिनोदिन शोचनीय बनिरहेकोले यहाँ कुनै पनि दिन दुर्घटना हुन सक्ने अवस्था उपार्जन भइरहेको स्थानीय कर्मचारीहरू बताउँछन्। कोही बेला आउँछ, कोही बेला उयो आउँदैन। यो चाहिँ लेडिज ग्रिन रुम होइन? लेडिज ग्रिन रुम यहाँ पनि छैन, उचित सुविधा चाहिँ छैन? छैन छैन। अच्छा, अरू यहाँ चाहिँ कहाँनिर पानी चुनिहरू छ? यहाँ माथि चुन्छ सिलिङपट्टिबाट। सिलिङपट्टिबाट अरू देखाउनु त्यो स्टेजको के छ? स्टेजको स्टेजको उहाँलाई भन्नु त भने मैले पर्दाहरू लास्ट इयर एउटाले काम गर्छ। यो पनि अब कुन दिन तार चुन्यो भने यो पनि अब ठुलो एक्सिडेन्ट भइहाल्छ, एक्सिडेन्ट हुने सम्भावना। यहाँ तार चुन्यो भने चाहिँ के के चाहिँ झर्यो माथिबाट चाहिँ? यो रटै रटै झरिन्छ। यो यहाँबाट चाहिँ यस्तो गरेर गरेको छ। यो तार पनि पहिलाको यो पुरा ख्या परिसकेको छ। अरू लाइटहरू? लाइटहरू यो तिनटै मात्रै छ हल्को र त्यो टेन अडियन्सको त्यति हो। भनेपछि सबसे भन्दा डेन्जर चाहिँ यो जुन चाहिँ स्टेज छ, स्टेज चाहिँ खतरा हो? खतरा नै छ स्टेज। यो माथि लगाएको लाइटहरू योहरू सबै यिनीहरूको यो बिग्रिसकेको छ। यो सबै लाइटहरू कुनै काम लाग्दैन? काम लाग्दैन। कति साल भयो यो त? अब ओपनिङ 1994 भएको। त्यहाँबाट यता कुनै मेन्टेनेन्सहरू? मेन्टेनेन्स त्यहाँदेखि यता यो पछि यो यताको मात्रै भयो, यताको चाहिँ एउटै पनि भएन। स्टेजपट्टि चाहिँ एउटा मेन्टेनेन्स भएन? यो माथि बाल्कुनीमा देखिरहेको थियो कालो कालो कि पानी चुहेर? यो पानी चुहेर भएको। यो अहिले आउँदाखेरि यो भुइँचालो आउँदाखेरि चाहिँ यो ड्यामेज भएर चाहिँ त्यहाँदेखि त्यतिकै ग्यालेरी त्यतिकै